स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बिएससी सिएसआइटीको फर्स्ट सेमेस्टरको युनिट 3 को हाम्रो पार्ट 2 वाला भिडियो छ। केसको फन्डामेन्टल अफ एटमिक थ्योरी। अनि त्यसमा चाहिँ हामीले चाहिँ ब्ल्याक बडी रेडिएसनको अलिअलि पढेका छौँ। अब हामी चाहिँ प्ल्याङ्क थ्योरीमा जान्छौँ। प्ल्याङ्क थ्योरीले किन गरेको भन्दाखेरि यो चाहिँ डिस्ट्रिब्युसन अफ एनर्जी इन स्पेक्ट्रम अफ ब्ल्याक बडी यो हुन्छ नि एक्सप्लेन गर्नको लागि नै म्याक्स प्ल्याङ्कले चाहिँ यो चाहिँ थ्योरी चाहिँ पुट गरेका थिए। हुन्छ नि क्वान्टम थ्योरी अफ रेडिएसन पुट गरेका थिए। जुनले चाहिँ के भन्छन् भन्दाखेरि होइन जस्तै त्यो थ्योरीले भन्ने कुराहरू म सर भनिदिन्छु। अनि यहाँ चाहिँ अलिकति आफैले मिलाएर लेख्नुलाई कि ओसिलेटर क्यानट ह्याभ एनी आर्बिट्रेरी भ्यालु अफ इनर्जी यो लेख्दा पनि हुन्छ, अथवा ओसिलेटर क्यान ह्याभ ओन्ली डिस्क्रिट इनर्जी गिभन बाई भनेर यो लेख्दा पनि हुन्छ है। त पोइन्टहरू चाहिँ के हो भनेर भन्छु। यहाँ के भनेको छ भन्दाखेरि जस्तै यो इनर्जीहरू हुन्छ नि, जस्तै अब यो यहाँ छ यो कुरा चाहिँ अलिकति राम्रोसँग देखेको रहेन रहेछ। इनर्जी लेभल 1 इनर्जी लेभल 0 भएको बेला 0 हुन्छ, इनर्जी लेभल 1 भएको बेला 1hf भएको हुन्छ, इनर्जी लेभल 2 भएको बेला 2hf भएको हुन्छ। यो कुरा चाहिँ भयो होइन। अब जब गरे होइन यदि एउटा इलेक्ट्रोन चाहिँ इनर्जी लेभल 0 इनर्जी लेभल भएको ठाउँदेखि यदि यहाँ जानको लागि चाहिँ एउटा सर्टेन फिक्स एमाउन्टको इनर्जी लेभल हुनुपर्छ कि। जस्तै अब कि 1 2 3 यस्तो हुनुपर्छ, 1.1 2.2 यस्तो वाला हुनु हुँदैन कि। र यो यहाँदेखि यहाँ आउँदाखेरि पनि यहाँदेखि जाँदै बेला चाहिँ पुस गरिदिनुपर्छ होइन, त्यही भएर इनर्जी दिनुपर्छ हामीले। र यदि यो यहाँदेखि यहाँ आउँदैछ भने यसले इनर्जी इमिट गर्नुपर्छ के हो, त्यो चाहिँ त्यो पनि फिक्स हुनुपर्छ भनेर भनेको छ कि। यो पोइन्ट 1ले भन्ने कुरा यही हो। यहाँ चाहिँ ई भनेको इनर्जी हो, याच भनेको प्ल्याङ्क कन्सटेन्ट, यो आर जस्तो छ नि यो भनेको म्यू, अथवा यो या फ्रिक्वेन्सी जे भने पनि हुन्छ। यो यान भनेको डिस्क्रिटनेस, यो भनेको चाहिँ त्यही फिक्स्ड किसिमको भ्यालु हुनुपर्छ, अथवा हुन्छ नि यो निस्किएको अथवा छोड्दाखेरिको अथवा रिलिज गर्दाखेरिको जुन भ्यालु हुन्छ नि त्यही जनाउँछ है त्यहाँ चाहिँ। अब हामी जान्छौँ अर्को पोइन्टमा। अर्को पोइन्टले के भन्छ भन्दाखेरि जस्तै यसले यहाँदेखि यहाँ जम्प जाने बेला होइन पोइन्ट वाइज यस्तरी जाँदैन कि डाइरेक्ट जम्प गरेर जान्छ भनेर भन्छ क्या यसले होइन। कि इनर्जी यसले झ्याप्पै इमिट गरिदिन्छ, झ्याप्पै जम्प गरेर गइदिन्छ होइन इनर्जी प्रोभाइड गर्ने बित्तिकै। कि भने इनर्जी ठ्याक्कै लो गरिदिन्छ र ठ्याक्कै त्यसले फिक्स एमाउन्टको गरिदिन्छ 1 2 3 4 जुन चाहिँ हाम्रो जस्तै अब यहाँदेखि यहाँ जाने बेला चाहिँ इनर्जी हाम्रो के हुन्छ यी दुइटाको हेरौँ न। E2 माइनस E1 गऱ्यो भने HF आयो। अब फेरि E1 माइनस E0 गऱ्यो भने पनि HF नै आयो क्या। यदि यहाँदेखि यहाँसम्म जानको लागि यसलाई HF एमाउन्टको इनर्जी चाहिन्छ, र यहाँदेखि यहाँ इनर्जीलाई यहाँ जानको लागि पनि HF एमाउन्टको इनर्जी चाहिन्छ, र यहाँदेखि यहाँ जानको लागि पनि 2HF एमाउन्टको इनर्जी चाहिन्छ कि डाइरेक्ट यहाँदेखि यहाँ जम्प गर्नको लागि हो। यसले यही भनेको। र यो चाहिँ प्ल्याङ्कले चाहिँ डिराइभ गरेका थिए। यो EF बराबर चाहिँ हुन्छ नि यो डाटाहरू र पहिलाको जुन क्लासिकल फिजिक्सले भनेका कुराहरूलाई चाहिँ एरेन्ज गरेर यस्तो फर्ममा चाहिँ एकदम इम्पोर्टेन्ट छ। जहाँ चाहिँ हाम्रो EF भनेको चाहिँ के हो, EF बराबर 2hf छ नि। h भनेको हाम्रो चाहिँ प्ल्याङ्क कन्सटेन्ट, F भनेको चाहिँ फ्रिक्वेन्सी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ, र C भनेको चाहिँ हाम्रो भेलोसिटी अफ लाइट, अनि K भनेको चाहिँ यहाँ चाहिँ बोल्ट्जम्यान कन्सटेन्ट, र हाम्रो T भनेको चाहिँ एब्सोल्युट टेम्परेचर अफ ब्ल्याक बडी। अब फोटो इलेक्ट्रिक इफेक्ट एन्ड photons. The process of emission of electron from metal surface when the suitable frequency of light falls on it. अब यदि होइन एउटा मेटल सर्फेस छ त्यहाँ चाहिँ एउटा हुन्छ नि सुटेबल किसिमको फ्रिक्वेन्सी खस्छ भनेपछि त्यसलाई चाहिँ इलेक्ट्रोन इमिट गर्छ हो। यही प्रक्रिया नै हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट हो। र आइन्स्टाइन postulated that the quantity of radiation of energy E is equal to HF behave as called photons. अब हामीले चाहिँ यो थ्योरी जस्तो दिएको छ होइन, यो खासै इम्पोर्टेन्ट जस्तो छैन। त्यो पनि यसो सर र उ गर्न लाग्छ भनेपछि चाहिँ हेर्नु होला है त। यहाँ चाहिँ के भनेको भन्दाखेरि कुनै बेलामा हुन्छ नि जस्तै HF जुन HF भन्ने यो छ नि प्ल्याङ्क कन्सटेन्ट र फ्रिक्वेन्सीको मल्टिप्लिकेसन, त्यो यदि लेस देन
हाम्रो जुन आएको वर्क फङ्सन छ नि त्यतिखेर चाहिँ हाम्रो इमिट हुँदैन र हुन्छ नि यदि ग्रेटर देन यो प्ल्याङ्क कन्स्ट्यान्ट र हाम्रो फ्रिक्वेन्सीको भन्दा ग्रेटर देन भयो के वर्क फङ्सन भयो भने बल्ल इमिट गर्छ यही कुरा भनेको छ क्या यहाँ चाहिँ फ्रिक्वेन्सी इमिट गर्नु के अरे सरी इलेक्ट्रोन इमिट गर्नको लागि। अब हामी जान्छौँ बोर्समा। अब बोर्सको पोस्टुलेटहरू चाहिँ के छ, एन इलेक्ट्रोन रिभल्स ओन्ली इन दोज अर्बिट विच एङ्गुलर मोमेन्टम इज इन्ट्रिकल मल्टिपल अफ NH/2π। अब हाम्रो यो चाहिँ 12 क्लासमै पढिसकेको होला, 11मा पनि पढेको, हाम्रो केमिस्ट्रीमा पनि पढेको, तर त्यो बेला सर भनिदिएँ एन इलेक्ट्रोन रिभल्स एन्ड दोज अर्बिट विच एङ्गुलर मोमेन्टम इज इन्ट्रिकल मल्टिपल अफ NH/2π। इलेक्ट्रोन रिभल्स गर्छ दोज अर्बिटको जसको चाहिँ एङ्गुलर मोमेन्टम चाहिँ इन्ट्रिकल मल्टिपल हुन्छ के बराबर यो हो। इलेक्ट्रोन रिभल्स एराउन्ड द न्युक्लियस इन सर्टन परमिनेन्ट अर्बिट अफ डिफाइनाइट रेडियाई। निश्चित रेडियामा मात्रै यो चाहिँ घुम्ने गर्छ होइन इलेक्ट्रोन। इनर्जी इज इमिटेड अर एब्जर्भ ओन्ली वेन द इलेक्ट्रोन जम्प फ्रम वान इनर्जी लेभल टु एनदर इनर्जी लेभल होइन। अब त्यही मैले अघि नै भनेको थिएँ नि जम्प गर्ने कुरा हो, त्यतिखेर मात्रै कि भने इनर्जी इमिट गर्छ कि भने एब्जर्भ गर्छ क्या इनर्जी होइन, नत्र अरू बेला गर्दैन। अब यो चाहिँ बुकमा भएको कुरा मैले लेख्दै थिएँ, यसलाई मैले लेखिनँ। अब हामी चाहिँ यही हो, तर चाहिँ 12 क्लासको होला है त एकदम सुटेबल थियो क्या, त्यही भएर मैले यही नै लेख्दिएँ। हामीले अब कन्सिडर गर्नु पऱ्यो याम भनेको चाहिँ हाम्रो मास र भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन र आर भनेको रेडियस अफ सर्कुलर अर्बिट। टोटल इनर्जी अफ इलेक्ट्रोन इन nth अर्बिट इज द सम अफ काइनेटिक इनर्जी ड्यू टु द मोसन एन्ड पोटेन्सियल इनर्जी ड्यू टु द पोजिसन अफ इलेक्ट्रोन। nth अर्बिटको चाहिँ सम अफ काइनेटिक इनर्जी र मोसनको कारणले गर्दाखेरि र पोटेन्सियल इनर्जी ड्यू टु द पोजिसन अफ इलेक्ट्रोन। यो चाहिँ मोसनको कारणले गर्दाखेरि आउने काइनेटिक इनर्जी र पोजिसनको कारणले गर्दाखेरि आउने इनर्जी भनेको पोटेन्सियल इनर्जी त्यसको इलेक्ट्रोनको हो। यो चाहिँ बुझ्नको लागि यहाँ यो हेरौँला MVR भनेको NH/2π। अब हाम्रो चाहिँ यसलाई चाहिँ भीलाई एकातिर राखिदिने र NH/2π NH/2π आर्याम हुन्छ होइन। र रेडियस अफ हाइड्रोजन एटम यो चाहिँ 12 क्लासमा गरेको, त्यहाँबाट चाहिँ हेर्नु होला है, यो चाहिँ एकचोटि पल्टाएर हेर्नु होला। र पुट आर इन इक्वेसन, हामीले जब यो आरको भ्यालु चाहिँ इक्वेसन 2मा राख्छौँ त्यो भनेको यस्तो हुन्छ र यहाँ चाहिँ यसलाई काट्दाखेरि चाहिँ यस्तो हुन्छ है त। अब हामीलाई के थाहा छ, इनर्जी द काइनेटिक इनर्जी अफ इलेक्ट्रोन भनेको चाहिँ काइनेटिक इनर्जी भनेको 1/2 mv² हो भनेर थाहा छ। र भी भनेको अब यही भ्यालु लिएर हामीले यहाँ राखिदिन्छौँ। यहाँ राखिसकेपछि हामीले चाहिँ काट्ने पर्ने के काटिन्छ, हाम्रो यहाँ चाहिँ काट्न पर्ने केही पनि छैन, सबै मल्टिप्लाई हुन्छ यामको यामै जस्ताको त्यस्तै। र E² भनेको 4 e को पावर 4 भयो र 4 2 × 8 भयो, अनि H² N² र इप्सन नट स्क्वायर, यो भनेको पर्मिटिभिटी अफ फ्री स्पेस होइन। र पोटेन्सियल इनर्जी अफ इलेक्ट्रोन भनेको चाहिँ डाइरेक्ट यो चाहिँ याद गर्नु होला। र आरको भ्यालु चाहिँ हामीले योबाट आरको भ्यालु ल्याएर यहाँ राखिदिउँ। राखिसकेपछि अब काट्ने पर्ने कुराहरू काटिन्छ है हाम्रो, पाई र पाई यहाँबाट काटिन्छ होइन, अनि अरू सबै यहीँ बस्छ। र अब हाम्रो टोटल इनर्जी भनेको के भन्दाखेरि काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको सम हो। तर हाम्रो यहाँ चाहिँ नेगेटिभमा छ नि त हाम्रो पोटेन्सियल इनर्जी, त्यो भएर चाहिँ हाम्रो यस्तो भयो होइन। र यस्तो भइसकेपछि सबैलाई चाहिँ सब्ट्र्याक्ट गर्दाखेरि हाम्रो कस्तो हुन्छ, यो चाहिँ ठ्याक्कै यो यस्तै जस्तो हुन जान्छ, तर चाहिँ हाम्रो के हुन्छ नेगेटिभको ठाउँमा पोजिटिभ हुन्छ र त्यो ठ्याक्कै यस्तो हुन जान्छ होइन। र यदि हामीले यहाँ चाहिँ भ्यालुहरू केसको पर्मिटिभिटी अफ फ्री स्पेस, मास अफ इलेक्ट्रोन होइन, प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालुहरू चाहिँ यसमा पुट गर्दाखेरि चाहिँ हाम्रो यो यति आउन जान्छ, जो कन्स्ट्यान्ट भ्यालुहरू चाहिँ हामीले रिप्लेस गरिदिँदाखेरि। अब हाम्रो एक्सपेक्टल लाइन प्रेडिक्ट बाई द बोरले के भनेको थियो भन्दाखेरि जब इलेक्ट्रोन चाहिँ हाम्रो हायर स्टेटदेखि लोवरमा जान्छ त्यतिखेर चाहिँ इनर्जी डिफ्रेन्स बिट्विन टु स्टेट इज इमिटेड एज रेडिएसन द डिफिनेसन अफ डिफाइन्ड फ्रिक्वेन्सी। एउटा जब इनर्जी हायर इनर्जीबाट लोवरमा आउने बेला चाहिँ इनर्जी चाहिँ हाम्रो इमिट गर्छ, त्यो चाहिँ हाम्रो स्पेक्ट्रल लाइनमा हामीले चाहिँ देखाउँदाखेरि चाहिँ यसरी देखाउँछौँ है त होइन। हामीले चाहिँ अनि फेरि यहाँदेखि फेरि माथि जाँदाखेरि फेरि हाम्रो इनर्जी दिनुपर्छ होइन, यो कुराहरू यस्तो भयो। अब हामीले सिरिजमा डिभाइड गरिदिएका छौँ। यदि हाम्रो N5 देखि 4 मा आउँदाखेरि लेमन बार्मर पासेट ब्राकेट होइन। अब लेमनले के भन्छ भन्दाखेरि यो भनेको युभी रेवाला रेन्ज हो, अनि यसमा चाहिँ यस्तो छ होइन, चाहिँ त्यही 11 क्लासकै कुरा हो, मैले देखाइदिएँ मात्र सर। र
जुन मेन इम्पोर्टेन्ट पर्छ मात्रै म अलिकति भन्छु क्या। र लिमिटेसन अफ बोर्स, अब बोर्सको लिमिटेसन के हो, यो चाहिँ इट डजन्ट एकाउन्ट फर द वेभ नेचर अफ इलेक्ट्रोन। यो चाहिँ वेभ नेचर अफ इलेक्ट्रोन यसले डिफाइन गर्दैन होइन, अथवा त्यसको उसमा काम गर्दैन। अब फेल टु एक्सप्लेन द एक्सपेक्ट अफ मल्टी इलेक्ट्रोन एटम, यसले हाइड्रोजन एटमको मात्रै एक्सप्लेन गर्छ, तर अरू 2टा 3टावाला हुन्छ नि वाला चाहिँ मल्टी इलेक्ट्रोनवालाको चाहिँ फेल खान्छ यसले। अनि यही हो। अनि यसले चाहिँ हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपललाई चाहिँ पनि हुन्छ नि भयोलेट गर्छ। अब हाम्रो चाहिँ फ्र्याङ्क हर्ज एक्सपेरिमेन्ट, अब यो चाहिँ म सर भनिदिन्छु, पहिला सुरु बुझाइदिन्छु होइन। र यति बुझिसकेपछि आफैले पनि लेख्न सकिन्छ, नत्र भए म देखाइदिइ नै हाल्छु क्या। एउटा ट्युब हुन्छ, यहाँ चाहिँ मर्करी भ्यापर हुन्छ होइन। अब हाम्रो यहाँ चाहिँ फिलामेन्ट अथवा क्याथोड हुन्छ, फिलामेन्ट अथवा क्याथोड। डट देखाउनु होला। अनि हाम्रो के भन्छ यहाँले भन्दाखेरि ग्रिड, यो भनेको हाम्रो ग्रिड हो, ग्रिड होइन। यो भनेको प्लेट हो, र यहाँ चाहिँ हाम्रो आई करेन्ट गइरहेको हुन्छ, र हामीले यहाँ चाहिँ यसरी यहाँ देखाइदिने हुन्छ एमामिटर होइन। त्यो चाहिँ हाम्रो पोजिटिभ हुन्छ, यो नेगेटिभ, फेरि यो पोजिटिभ होइन। अनि यहाँ पनि हामीले मैले छुट्याएको रहेछु पोजिटिभ र नेगेटिभ, यो बिचाउन नदेखाउनु होला, यो छुट्याएको कुरा हो यो। अब हामीले पनि सुरु गरेर बुझौँ है। यो यहाँबाट चाहिँ हामीले जब भोल्टेज बढाउँदै जान्छौँ, VOVR, यो भनेको के भोल्टेज हो, भेरिङ भोल्टेज होइन। यहाँ यो भनेको हाम्रो रिभर्स भोल्टेज। जब हामीले भोल्टेज यहाँ बढाउँदै जान्छौँ, यसको रेन्ज चाहिँ हाम्रो 0 देखि 60 भोल्टसम्मको हुन्छ होइन। अब हामीले भोल्टेज बढाउँदै गइसकेपछि यहाँबाट चाहिँ यो फिलामेन्ट अथवा क्याथोड तातेर चाहिँ यहाँबाट इलेक्ट्रोन यसले इमिट गर्न थाल्छ, इलेक्ट्रोन छोड्न थाल्छ। इलेक्ट्रोन चाहिँ हाम्रो नेगेटिभ चार्ज हुन्छ क्यारे। र हाम्रो यो ग्रिडको काम के हो, यसले चाहिँ हुन्छ नि यो इलेक्ट्रोनलाई चाहिँ एक्सक्लेरेट गरिदिन्छ कि, यसले आफूतिर तानेर एक्सक्लेरेट गरिदिन्छ, किनकि यो पोजिटिभ चार्ज हुन्छ क्यारे, त्यही भएर यसले चाहिँ आफ्नोतिर तानिदिन्छ। फेरि कतिपय हुन्छ नि चाहिँ योबाट छिरेर जान्छन् र यो प्लेटसँग ठोक्किन्छन्, र प्लेटसँग ठोक्किने बित्तिकै एउटा सर्किट यो चाहिँ अन भइहाल्छ क्या। यदि ठोक्किन्थेन भने यो चालु नै हुन्थेन, र एमामिटरमा के पनि देखाउँदैन। र यो चालु हुने बित्तिकै हाम्रो एमामिटरले काम गर्न चालु गरिदिइहाल्छ होइन। र अब हाम्रो के हुन्छ भन्दाखेरि जब हामीले भोल्टेज बढाउँदै जान्छौँ, कुनै एउटा निश्चित भोल्टेजमा गएर त्यो निश्चित भोल्टेज चाहिँ हाम्रो अहिलेको लागि 4.9 भनिदिउँ। 4.9 भोल्टमा के भइदिन्छ भन्दाखेरि एउटा कोलिजन हुन थाल्छ कि। यहाँ त मर्करीवाला एटम, मर्करी हालेको हुन्छ नि त, मर्करीको एटम चाहिँ ठुलो हुन्छ इलेक्ट्रोनभन्दा, र यी एक आपसमा ठोकिन थाल्छ। पहिला सुरु अब यो नबुझौँ है त, एक आपसमा ठोकिन्छ। यो ठोकिँदाखेरिको पहिला सुरु चाहिँ हामीले इलास्टिक कोलिजन भन्छौँ। जस्तै यो मर्करी एटम भयो र यो ठोक्यो, र यतिखेर कतिखेर जब 4.9 भोल्टभन्दा तल कम छ यसको भोल्टेज, जब हाम्रो यो भोल्टेज चाहिँ कम गराएको छ होइन 4.9 भन्दा, तब चाहिँ यो ठोकिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि कोलिजन हुन्छ। कोलिजन भन्नु भनेको त्यही ठोक्नु हो। र यो कोलिजन हामीले के भन्छौँ, इलास्टिक कोलिजन भन्छौँ। र यतिखेर इनर्जी लस हुँदैन। भन्नुको मतलब यो सर्किट चाहिँ चालु हुन्छ, र हामीले यदि ग्राफमा देखाउनु पऱ्यो भने चाहिँ 4.9 भोल्टसम्म चाहिँ हाम्रो भन्दा तलसम्म चाहिँ एकदम मस्तले जान्छ। यदि यो भनेको 4.9 भोल्टसम्म होइन। तर जब हामीले अझै भोल्टेज बढाउँछौँ तब चाहिँ हाम्रो चाहिँ 4.9 भोल्ट पुग्छ। ठ्याक्कै मानौँ अहिले चाहिँ 4.9 भोल्ट पुग्यो अरे। 4.9 भोल्ट पुग्ने बित्तिकै हाम्रो के हुन्छ, कोलिजन त भइ नै राखेको हुन्छ, तर यतिखेर हाम्रो के कोलिजन भइदिन्छ, इनइलास्टिक कोलिजन भइहाल्छ। अब यो इलास्टिक कोलिजन हाम्रो इनइलास्टिकमा बदलिन्छ। इनइलास्टिकमा के हुन्छ भन्दाखेरि यो ठोकिन्छ नि, ठोकिदिइसकेपछि यो इलेक्ट्रोनको जुन इनर्जी हुन्छ नि, इनर्जी डाउन भइहाल्छ क्या। यतिखेर के भन्छ, हाम्रो भोल्टेजमा ड्रप भइदिन्छ। 4.9 भोल्टेजमा हाम्रो यो ड्रप भइदियो, ड्रप भएर फेरि माथि उठ्न थाल्छ क्या। र 4.9 भोल्ट ड्रप भइसकेपछि फेरि मल्टिप्लाई बाई 2
यो गरेपछि 9.8 भोल्टमा पनि फेरि यो ड्रप हुन थाल्छ के। हो यो ड्रप हुन थाल्छ। किन ड्रप भएको? किन भन्दाखेरि यो चाहिँ हाम्रो कोलिजनको कारणले। कुन कोलिजनको कारणले गर्दाखेरि? इनइलास्टिक कोलिजनले होइन। हाम्रो त्यो भएको ड्रप भएको। र फेरि यस्तो हाम्रो 3-4वटा पोइन्ट छन्। हो त्यो पोइन्टलाई चाहिँ यदि हामीले ग्राफमा रिप्रेजेन्ट गर्नु पर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो कुरा चाहिँ जान्नुपर्ने कुरा हो। यस्तो देखिन्छ के, पहिला सुरु 4.9 भोल्टमा पुग्छ र फेरि यो ड्रप भइदिन्छ, फेरि माथि बढ्न थाल्छ, फेरि यो 9.8 मा पुग्छ, फेरि यो ड्रप भइदिन्छ, फेरि बढ्न थाल्छ, फेरि 14.7 भोल्टमा फेरि ड्रप भइदिन्छ। अब यो सरलमा पढेर बुझाउँछ चाहिँ हामीले यहाँ कन्सिडर गरेको चाहिँ एउटा भ्याकुम ट्युब। यसमा चाहिँ हाम्रो के छ? मर्करी भ्यापर छ, मानव यसमा मर्करी भ्यापर छ होइन। र हाम्रो चाहिँ फिलामेन्ट फर इमिसन अफ इलेक्ट्रोन, फिलामेन्ट अथवा यसमा क्याथोड जिप भन्दा पनि हुन्छ है त। त्यसमा केसको लागि? इलेक्ट्रोन प्रोड्युस गर्नको लागि। र ग्रिड चाहिँ हाम्रो चाहिँ यो चाहिँ एक्सक्लेरेसन प्रोभाइड गर्नको लागि इलेक्ट्रोनलाई। र प्लेटले चाहिँ रिसिभ गर्छ, इलेक्ट्रोन रिसिभ गर्छ। र यसले चाहिँ प्लेटले इलेक्ट्रोन रिसिभ गर्ने बित्तिकै एउटा सर्किट चाहिँ कम्प्लिट हुन्छ नि त होइन। हाम्रो यो भनेको भेरिङ भोल्टेज हो। यसको रेन्ज चाहिँ 60 भोल्टेजसम्म 0 देखि। यो भनेको रिभर्स भोल्टेज हो भनेर बुझ्नु पऱ्यो होइन। यहाँ त्यो भनेको छ। र यसले चाहिँ हाम्रो एमामिटर डिनोट गर्छ है त। र जब हामीले भोल्टेज चाहिँ बढाउँछौँ, क्याथोड अथवा फिलामेन्टदेखि चाहिँ इलेक्ट्रोन चाहिँ इमिट हुन चालु गर्छ। र ग्रिडले चाहिँ इलेक्ट्रोनलाई के गर्छ? ग्रिड हेल्प इलेक्ट्रोन टु एक्सक्लेरेट गरे। वेन इलेक्ट्रोन रिच प्लेट देन दे रिच इन प्लेट देन दे कम्प्लिट द सर्किट। सर्किट कम्प्लिट भन्ने कुरा मैले अघि पनि भनेको फेरि यहाँ पनि लेखेर छु है त, केही फरक पर्दैन। एन्ड एमामिटर सो सम भ्यालु, कुनै न अब सर्किट कम्प्लिट भइसकेपछि एमामिटर मुभ गर्न थाल्छ कि कुनै न कुनै भ्यालु देखाउँछ, कस्तै कति त्यो भोल्ट रहेछ भनेर एमामिटरले देखाउँछ होइन। सो सम भ्यालु फर्दर इन्क्रिज इन जस्तै अझै पनि यसलाई बढाउँदै गयो भनेपछि, यदि हामीले अझै पनि यसलाई बढाउँदै गयो भनेपछि के हुन्छ? भोल्टेज पनि इन्क्रिज हुन्छ। यो भोल्टेज इन्क्रिज भयो। यो भोल्टेज इन्क्रिज भइसकेपछि हाम्रो के हुन्छ? फिलामेन्ट झन् तात्तिन थाल्छ। र तात्तिसकेपछि इलेक्ट्रोन झन् प्रोड्युस गर्न थाल्छ। र इलेक्ट्रोन झन् प्रोड्युस गरिसकेपछि के हुन्छ? हाम्रो काइनेटिक एनर्जी पनि बढ्न थाल्छ। र करेन्ट पनि, जस्तै यो यहाँबाट छिटो इलेक्ट्रोन आइरहेको छ भनेपछि अब यहाँ पनि छिटो ठोकिन्छन्। र यहाँ यो भएको कारणले गर्दाखेरि यो इलेक्ट्रोन के अरे करेन्ट पनि बढी हुन्छ भनेर भनेको है त। वाइल इलेक्ट्रोन आर फ्लोइङ इन पाथ दे स्ट्राइक विथ मर्करी एटम। मर्करी एटमसँग स्ट्राइक हुन्छ। र द नेम अफ कोलिजन इज इलास्टिक कोलिजन। जुन कोलिजन भयो नि अहिले यतिखेर पुरै हाम्रो करेन्ट कति छ? हामीले कति दिएका छौँ? 4.9 भन्दा कम दिएका छौँ, योभन्दा कम दिएका छौँ है। यतिखेर हाम्रो कोलिजन भएको भनेको इलास्टिक कोलिजन। र स्पिडलाई पनि असर गर्दैन, सेम हुन्छ। वेन वी इन्क्रिज भोल्टेज इन सम पोइन्ट भन्नाले अब 4.9 भोल्टमा चाहिँ द कोलिजन बिट्विन मर्करी एन्ड इलेक्ट्रोन इज नोन एज इनइलास्टिक। यहाँ कोलिजन हो है, मर्करी नै हो, कोलिजन नै हो। कोलिजन इन द्याट कोलिजन इलेक्ट्रोन लस इनर्जी, इलेक्ट्रोनले चाहिँ इनर्जी लस गर्छ र त्यो प्लेटसम्म पुग्नै पाएन क्या। जस्तै अब यहाँसम्म चाहिँ प्लेटसम्म ठोकिरहेको थियो र एक्कासी एकछिनमा प्लेटमा ठोकिन पाउँदैन र अझै बढाइदिन्छौँ हामीले। र 9 भोल्टभन्दा तल भएको बेलामा फेरि हाम्रो के हुन्छ? फेरि प्लेटसँग ठोकिरहेको हुन्छ। र फेरि अचानक फेरि 9.8 भोल्टमा फेरि अचानक यो खस्छ। किन भन्दाखेरि प्लेटमा फेरि ठोकिन पाउँदैन। र सर्किट कम्प्लिट हुन नपाएको कारणले गर्दाखेरि यो चाहिँ ड्रप भएको है त। ड्रप छ नि, यो भनेको सर्किट कम्प्लिट हुन नपाएको कारणले गर्दाखेरि ड्रप भएको हो क्या। When we increase voltage VO further, then there are some point, so we can see the drop in voltage. कुनै पोइन्टहरु के हुन्? यस्तो पोइन्टहरु हुन्। र हाम्रो हायर इनर्जी लेभल अथवा दुईटा कुनै पनि लेभल छ नि, हो यो जानको लागि हाम्रो कति को डिफरेन्स अथवा कति इनर्जी, हाम्रो कति इलेक्ट्रोन भोल्ट दिनुपर्छ, कति इनर्जी दिनुपर्छ भन्दाखेरि 4.9 इलेक्ट्रोन भोल्ट जति इनर्जी दिनुपर्छ इलेक्ट्रोनलाई कि माथि लैजानको लागि अथवा त्योभन्दा तल आउँदाखेरि यो एब्जर्ब गर्नको लागि होइन। अब हामी जान्छौँ अर्को हाम्रो डी ब्रोग्ली हाइपोथेसिस। यसले के भन्छ भन्दाखेरि डी ब्रोग्ली के भन्छन्? अ मुभिङ पार्टिकल समटाइम बिहेभ एज अ वेभ, समटाइम एज अ पार्टिकल। द वेभ एसोसिएट विथ अ मुभिङ पार्टिकल आर कल्ड डी ब्रोग्ली वेभ। वेभले चाहिँ हाम्रो कहिलेकाहीँ होइन पार्टिकलको जस्तो बिहेभ गरिदिन्छ, कहिलेकाहीँ वेभ जस्तो नै बिहेभ गर्छ भनेर भन्न खोजेको हो क्या।
र जब हाम्रो वेभ चाहिँ एसोसिएट हुन्छ मुभिङ पार्टिकलसँग तब चाहिँ हाम्रो डी ब्रोग्ली वेभ भन्छन् अथवा म्याटर वेभ भन्छौँ र द वेभ लेन्थ एसोसिएट विथ द म्याटर वेभ इज कल्ड डी ब्रोग्ली वेभ लेन्थ। र यो चाहिँ डेरिभेसन टाइपको छ सर्ट होइन, सर्ट हेर्नु होला। अब हामी चाहिँ अर्को भिडियोमा भेटौँ है त।